दर्शक महानुभावहरू, जसरी एउटा माछा पानी बिना बाँच्न सक्दैन त्यस्तै हामी मानिसहरू पनि पानी बिना बाँच्न सक्दैनौँ। एउटा वैज्ञानिकका अनुसार हामी मानिसहरू खाना नखाइकन 2 दिनसम्म बाँच्न सक्छौँ भने तर पानी बिना एक पल पनि बाँच्न गाह्रो हुन्छ। दर्शक महानुभावहरू, पानी बनाउने व्यवसाय कसरी सुरु गर्न सकिन्छ, यो व्यवसायमा के कस्ता मेसिनहरू चाहिन्छन् अनि एक बोतल पानी कति रुपियाँमै तयार गरिन्छ अनि यो व्यवसाय सुरु गर्न के कति लगानी लाग्छ र यो व्यवसाय नेपालमा कतिको सम्भावना छ त आज म तपाईहरुलाई पानी बनाउने व्यवसायको बारेमा सम्पूर्ण विवरण यस भिडियोमा दिनेछु। तर भिडियोलाई सुरु गर्नु अघि यदि तपाई हाम्रो लर्निङ नेपालमा नयाँ हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, अहिले नै सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा रहेको घण्टी बजाई सँगै आउने पपअपमा अलमा क्लिक गर्नुहोला सबैभन्दा पहिला रोचक तथ्य र ज्ञानमूलक भिडियो हेर्नको लागि। दर्शक महानुभावहरू, जसरी दिनौं जनसङ्ख्या वृद्धि हुँदैछ त्यसरी नै पानीको डिमान्ड पनि बढ्दै गएको छ। गाउँ सहर हरेक ठाउँमा पानी बिना त एक पल पनि बाँच्न सम्भव हुन्न। नेपालमा पानी बनाउने व्यवसाय खोलेर राम्रोसँग सञ्चालन गर्ने हो भने केही दिनमै तपाई पनि मालामाल बन्न सक्नुहुन्छ। हाम्रो बजारमा विभिन्न किसिमका पानीहरू पाइन्छन्, ती मध्ये कुनै सस्तो हुन्छन् भने कुनै महँगो हुन्छन् अनि कुनै पानीहरू निकै राम्रो हुन्छन्। एकचोटि खाएपछि सधैँ त्यही राम्रो लाग्छ। हालसालै एनजिओ आइएनजिओको एउटा रिसर्च अनुसार बोतलको पानी बनाउने व्यवसाय तीव्र गतिमा बढिरहेको छ। पानी बनाउने उद्योग नेपाल बढी चाहिने भए पनि स्पेशली तराईका केही भूभागहरूमा बोतलको पानी बनाउने व्यवसायले तीव्र गतिमा बढिरहेको छ। दर्शक महानुभावहरू, 12 महिना चल्ने यो व्यवसायमा मन्दी कहिले नै हुँदैन र अर्को बुझ्नै पर्ने कुरा भनेको त तपाईले एक कार्टुन पानीको बोतल बनाउँदा मात्र 96 पर्न जान्छ अनि तपाईले होलसेलरमा बेच्दा एक कार्टुनमा 10 वा 14 रुपियाँ नाफा राखेर बेच्न सक्नुभयो भने तपाई पनि राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। अनि यो व्यवसाय सञ्चालन गर्दा तपाईलाई 3 वटा मेसिनहरू चाहिने गर्दछ र ती मेसिनहरू तपाईले कति क्वान्टिटीको मेसिन खरिद गर्नुहुन्छ त्यसैमा भर पर्छ। त्यही पनि तपाईले सबै मेसिनहरू 40 लाखमै पनि पाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामीलाई चाहिने मेसिन भने वाटर फिल्टर, आरओ सिस्टम, अटोमेटिक बोतल फिलिङ मेसिन, र्यापिङ मेसिन हुन्। अनि यो व्यवसायका लागि चाहिने पानी तपाईले बोर्डिङ गरेर पनि सजिलैसँग निकाल्न सक्नुहुन्छ। यो व्यवसाय सुरु गर्न तपाईले कम्तीमा पनि 50 लाखसम्म लगानी गर्न सक्नुभयो भने महिनाको सम्पूर्ण खर्च कटाएर 4 लाख भन्दा बढी नाफा कमाउन सक्नुहुन्छ। अनि अर्को बुझ्नै पर्ने कुरा भनेको यो व्यवसायका लागि चाहिने मेसिन तपाईले जहाँबाट मेसिन खरिद गर्नुहुन्छ त्यहाँबाट नै सम्पूर्ण मेसिन सम्बन्धी ट्रेनिङ दिन्छ। अनि हामीले आकर्षक ढङ्गबाट पानीको बोतललाई प्याकिङ गर्न सक्यौं भने केही दिनमै नेपालको हरेक कुना-कुनामा तपाईकै पानीको बोतल हुनेछ। दर्शक महानुभावहरू, यदि तपाईले यो व्यवसाय गर्न चाहनुहुन्छ अनि मेसिनहरू कहाँ पाइन्छन् भन्ने खोजीमा हुनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा मेसिन पाउने ठाउँ र कन्ट्याक्ट नम्बर दिएको छु, हेरेर सजिलैसँग मेसिन खरिद गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गरी हामीलाई भन्नुहोस्। तपाईको अति नै बहुमूल्य समय दिएर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।